आन्तरिक किचलोका कारण सत्तारूढ दल नेपाली कांग्रेसको 14 महाधिवेशन नै प्रभावित हुने देखिएको छ। अधिवेशन आयोजनाका लागि न मतदाताको टुङ्गो लागेको छ, न त निर्वाचनको कुनै तयारी नै अघि बढेको छ। विवादकै कारण पटक पटक कांग्रेसको महाधिवेशन सर्दै आएको छ। एक रिपोर्ट। प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यता विवाद टुङ्गो लाग्न नसक्दा नेपाली कांग्रेसको महाधिवेशन केही दिन पछाडि सर्ने देखिएको छ। आगामी भदौ 16 19 गतेसम्म कांग्रेसको 14 महाधिवेशन हुने मिति तय गरिएको थियो, तर क्रियाशील सदस्यताको विवाद भने झनै बढ्दो छ। समायोजनका नाममा जथाभावी क्रियाशील सदस्यता वितरण भएको, विधान र निर्देशिका उल्लङ्घन गरिएको लगायतका आरोपसहित असन्तुष्ट विभिन्न जिल्लाका नेता तथा कार्यकर्ताहरू अहिले केन्द्रीय पार्टी कार्यालय ललितपुरको सानेपामा अनसन बसिरहेका छन्। क्रियाशील सदस्यताको सूचीमा सभापतिले हस्ताक्षर गरेर केन्द्रीय निर्वाचन समितिलाई बुझाउने म्याद गुज्रिसकेको छ। ढिलै भए पनि छानबिन समितिले काम सकेर सभापतिलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रतिवेदन मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्दैछ। रमेश लेखक संयोजक रहेको क्रियाशील सदस्यता छानबिन समितिले विवादरहित तरिकाले समस्याको समाधान गर्न सकेको छैन। निर्णय गर्न सक्ने ठाउँहरूमा निर्णय गरेका छौँ, विभिन्न कारणले निर्णय हुन नसकेका ठाउँहरूलाई माथि पठाउने पनि निर्णय गरेका छौँ। सँगसँगै कतिपय वडाहरूमा हामीले 14 महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्यता स्थगन गरेको स्थिति छ। त्यसैले हाम्रो तहबाट जे जस्तो निर्णयहरू गर्नुपर्ने हो, उजुरी केलाएर त्यहाँको परिस्थिति हेरेर हामीले निर्णय गरिसकेका छौँ। 14 महाधिवेशनका लागि स्थगन भएका वडाहरूको सङ्ख्या करिब 100 हाराहारीमा हुनसक्छ। त्यसपछि 70 र 12 मा हामीले चाहिँ नयाँ र समायोजनतर्फ स्थगन गरेका छौँ। विवादकै कारण पूर्व निर्धारित कार्यतालिका अनुसार साउन 12 गतेदेखि देशभर गर्ने भनिएको वडा स्तरीय अधिवेशन पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले नै स्थगित गरेको छ। यसैबीचमा समितिले प्रतिवेदन बुझाउने तयारी गरे पनि त्यो सबैलाई मान्य हुनेमा विश्वस्त हुन सक्ने अवस्था छैन। अनि प्रतिवेदन हामीले कति सदस्यताहरू टुङ्ग्यायौँ, कति टुङ्ग्याउन बाँकी छ, होइन, हामीले चाहिँ कस्ता कस्ता निर्णयहरू गरेका छौँ, त्यो निर्णयलाई कसरी लागू गर्न सकिन्छ, हामीले टुङ्ग्याएका क्रियाशील सदस्यताहरूको हकमा त त्यस्तो समस्या भएन, टुङ्ग्याउन नसकेका वडाहरू कुन हुन्, क्षेत्र कुन हो, जिल्ला कुन हो, त्यसलाई चाहिँ के समस्या भएका कारणले हामीले टुङ्ग्याउन सकेनौँ र चाहिँ अब त्यसलाई कसरी टुङ्ग्याउने भन्ने हाम्रो तर्फको रायसहित हामीले प्रतिवेदनमा उल्लेख गर्नेछौँ। समग्रमा हामीले छानबिन गर्दा हामीले चाहिँ जे कुरा देख्यौँ त्यो कुरालाई प्रतिवेदनमा हामीले समेट्छौँ। दल सम्बन्धी ऐन 2073 दलको संघीय तहमा रहने केन्द्रीय समिति तथा प्रदेश तहमा रहने प्रदेश समितिमा प्रत्येक पदाधिकारीको निर्वाचन दलको विधानमा व्यवस्था भए बमोजिम प्रत्येक 5 कम्तीमा 1 गर्नुपर्ने व्यवस्था छ। काङ्ग्रेसको विधान अनुसार प्रत्येक 4 महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। 2076 फागुनमै काङ्ग्रेसको 14 महाधिवेशन भइसक्नुपर्ने थियो, तर ऐनले दिएको आयोजना अवधिको सुविधा प्रयोग गर्दै 2077 फागुन 7-10 गतेसम्म महाधिवेशनको समय तोकिएको थियो। विधान अनुरूप 4 महाधिवेशन गर्नुपर्ने काङ्ग्रेसले पदाधिकारीको कार्यकाल थप गरेको थियो। कोरोना महामारीसँगै पार्टीको साङ्गठनिक समायोजनको काम पनि बाँकी रहेकाले कार्यालयले कानुनी छिद्रको सहारा लिँदै महाधिवेशन कार्यतालिका संशोधन गरेको थियो। कुनै कारणले 5 निर्वाचन गर्न सम्भव नभए राजनीतिक दल सम्बन्धी ऐनले थप 6 सार्न सक्ने सुविधा दिएको छ। असार 4 बसेको केन्द्रीय समिति बैठकले अन्तिम पटकका लागि भन्दै महाधिवेशन कार्यतालिका परिमार्जन गरेको थियो। पटक पटक कार्यतालिका संशोधन गर्दै आएको काङ्ग्रेसका लागि भदौ 3 सातासम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने कानुनी बाध्यता छ। महाधिवेशन गर्नुपर्ने 5 समय गुजारेको काङ्ग्रेस अहिले थपिएको 6 अवधिको समाप्तितिर छ। कतिपय नेताहरूले भदौमा महाधिवेशन हुन नसक्ने अवस्था आए पार्टीको वैधानिकता कसरी जोगाउने भनेर विकल्पबारे छलफल गर्न थालेका छन्। संविधानको अक्षरश पालना गर्नुपर्छ भन्ने मान्यता बोक्ने काङ्ग्रेसले महाधिवेशन आयोजनामा संविधानको पालना गर्छ कि गर्दैन, अहिले चासोको विषय यही छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बम।